Hello students, welcome to Onboard Digital Classes. So last class ma हामीले block officer को PYQs solve गरेको थियौं fisheries को, right? And I had requested that if you have any such PDF then please send me भनेर. And one of the student was very kind enough to send me this PDF. So त्यही PDF चाहिँ आज हामीले solve गर्ने कोसिस गर्छौं previous year question paper block officer को के. So let's start today's class. You can see Forest, Environment, Wildlife Management Department, Government of Sikkim, examination for block officer. Total number of questions कति छ 150 वटा. Time 2.5 hours. Okay. So I will try to bifurcate this video in two parts because आज I am अलिकति busy. So I'll be doing 50 questions today and remaining 100 questions I'll be doing in the coming session. All right. So let's start. तपाईले please instruction चाहिँ पढ्नु होला है एकपल्ट please ल. यसरी मार्क गर्नु भनेर पनि भनेको छ. Okay. So anyway, let's start. Question number 1 मा के भनेको छ भन्दाखेरि a pregnant female delivers a baby who suffers from stunted growth. Stunted growth भनेको बेसी अल्गो नहुनु, स्टन्ट हुनु, कम्ती हाइट होचो हुनु. Stunted growth, mental retardation, low intelligence quotient and abnormal skin. त्यसको रिजन के हो भनेर सोध्दैछ. Very nice question, right? Very nice question. Low secretions of growth hormone. Okay. Over secretion of pars distalis, cancer of thyroid gland, या त deficiency of iodine in diet. उहाँले आन्सर मार्क पनि गर्नुभएको छ, राइट आन्सर मार्क गर्नुभएको छ. यसको करेक्ट आन्सर हुन्छ deficiency of iodine भयो भने यदि हैन जति बेला women pregnant हुन्छन् त्यति बेला डाइटको deficiency भयो भने यो खालको प्रब्लम्सहरु किड्सले फेस गर्न सक्छ. So option number D is the perfect answer to this question. Okay. Next, in terms of percentage of forest cover, and forest cover बाट त पुरा बेसी क्वेशन सोध्छ है. So forest cover त एकदमै इम्पोर्टेन्ट हो. जति पनि SPSC क्यान्डिडेट्सहरु हुनुहुन्छ फरेस्ट कभर चाहिँ एकदमै याद गर्नु होला. ओके. फरेस्ट कभर विथ रेस्पेक्ट टु टोटल जियोग्राफिकल एरिया के सोधेको छ भेरी इम्पोर्टेन्ट हो के. यो क्वेशन एकदम ध्यान दिएर पढ्नु होला किनभने प्राय जस्तो स्टुडेन्टले कन्फ्युज गर्छ, बुझ्दैन यो बेसिकली यो क्वेशनमा. सो यहाँ के सोधेको छ पर्सेन्टेज अफ फरेस्ट कभर, ना कि टोटल ल्यान्ड अफ फरेस्ट, त्यो सोधेको छैन. पर्सेन्टेज अफ फरेस्ट कभर सोधेको छ. ओके. विथ रेस्पेक्ट टु टोटल जियोग्राफिकल एरिया अफ द स्टेट अफ युनियन टेरिटरी विथ हाइएस्ट फरेस्ट कभर एज पर द स्टेट अफ द फरेस्ट रिपोर्ट. अनि अर्को कुरा के पनि भनेको छ भन्दाखेरि इन टर्म्स अफ पर्सेन्टेज विथ रेस्पेक्ट टु टोटल जियोग्राफिकल एरिया स्टेट अनि युनियन टेरिटरी, यो पनि ध्यान दिनुपर्ने कुरा हो. यहाँ स्टेट मात्रै सोधेको छैन, युटी पनि सोधेको छ. ओके. सो यसको करेक्ट आन्सर उहाँले मिजोरम गर्नुभएको छ, तर यसको करेक्ट आन्सर यदि स्टेट थियो भने मिजोरम हुन्थ्यो, तर सिन्स यहाँ युटी पनि छ सो आन्सर हुन्छ हाम्रो लक्षद्वीप इज द करेक्ट आन्सर. किन भन्दाखेरि लक्षद्वीपमा पर्सेन्टेज बेसी छ एज कम्पेयर टु मिजोरम. स्टेट मात्रै थियो भने मिजोरम हुन्थ्यो. अनि यदि पर्सेन्टेज सोधेको थिएन, ल्यान्ड कभरेज सोधेको थियो भने कुन चाहिँ स्टेट हुन्थ्यो भन्दाखेरि फर्स्टमा मध्य प्रदेश हुन्थ्यो. ओके. प्लिज रिमेम्बर दिस. ओके. यो अपकमिङ एक्जामको लागि पनि बहुतै इम्पोर्टेन्ट हो यो ल. ओके. रंगास्वामी कप इज एसोसिएटेड विथ स्पोर्ट, कबड्डी, हकी, टेनिस, रेसलिङ. यसको करेक्ट आन्सर हुन्छ हकी. एब्सोल्युटली करेक्ट आन्सर टिक गर्नुपर्छ. नेक्स्ट क्वेशन, द आर्टिकल अफ द कन्स्टिट्युसन दैट डील्स विथ स्पेशल प्रोभिजन अफ सिक्किम. यो त सबै सिक्किमको स्टुडेन्ट्सहरुलाई थाहा छ, राइट? एन्ड बिकज अफ दिस स्पेसिफिक क्लज या त बिकज अफ दिस आर्टिकल मैले सिक्किममा के गर्नु पाइन भन्दाखेरि इन्स्टिट्युट खोल्नु पाइन. ओके. एनीवे दैट्स डिफरेंट थिङ. आर्टिकल 371F इज द करेक्ट आन्सर. ओके. नेक्स्ट क्वेशन. अब हेर्नुस्, यहाँ मैक्सिमम स्टुडेन्ट्सहरुले यो आई बिलिभ गर्नु भएको छैन होला, राइट? यो क्वेशन, इफ टु एडजेसेन्ट साइड्स अफ द रेक्टेंगल भनेको के हो? यस्तो हुन्छ हैन? Sides of the rectangle are 5x square plus 25xy plus 4y square and 2x square plus 2xy plus 3y square. Find its area. Area खोज्नु भनेको छ. के हुन्छ एरिया? एरिया अफ रेक्टेंगल यो के हो? ब्रेथ यो लेन्थ इन्टु ब्रेथ हुन्छ हैन? मल्टिप्लाई गर्नुपर्छ. सो बेसिकली वी आर सपोज टु मल्टिप्लाई दिस एन्ड दिस, मल्टिप्लाई गर्नुपर्छ. ओके. सो लेट्स डु मल्टिप्लाई. 5 2 ज 10, 5 2 ज 10 हुन्छ. 10x square, 10x x square 10x to the power of 4, राइट? यो हुनुपर्ने हो 10x to the power of 4. अप्सन्समा कहाँ छ भन्दाखेरि यहाँ डेफिनेटली छ. यो अप्सन्समा यसमा छैन, सो यो अप्सन हुँदैन.
यसमा पनि छैन यो अप्सन हुँदैन, यसमा पनि छैन यो अप्सन हुँदैन। सो करेक्ट एन्सर हुन्छ अप्सन नम्बर ए। डल्लै गर्नै पर्दैन, यु सी सबै त क्याल्कुलेट गर्नै पर्दैन। ओके, very simple question. Okay, moving ahead. When Congress Working Committee did adopt the Quit India Resolution at what? The Quit India Resolution कहिले भएको थियो? जुलाई 1942 मा भएको थियो। अप्सन नम्बर सी यसको करेक्ट आन्सर हुन्छ। ओके, जुलाई 1942। Okay, next question. Lepcha and Bhutia language belong to which language family? Tibeto-Buddhist family, Tibeto-Chinese, Tibeto-Tibetan family, Tibeto-Lepcha. यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर सी। ओके, साइनो टिबेटन फ्यामिली पनि भन्छ यसलाई। ओके, अप्सन नम्बर सी इज द करेक्ट आन्सर। ओके, नेक्स्ट क्वेसन। What rational number should be subtracted from the sum of 3 divided by 14 and minus 4 divided by 7 to get 13 divided by 21? अब यसलाई कसरी गर्ने हो? कति सजिलो छ। ओके, कतिजनाले त एउटा दिमाग पनि लगाउनु भयो होला कि सब्स्ट्र्याक्ट गर्नु भनेको छ, यहाँ सब्स्ट्र्याक्ट त एउटा मात्रै छ, सो अप्सन नम्बर सी हुन्छ भनेर। यदि त्यस्तो खालको दिमाग लगाउनु भएको छ भने ओके 99% तपाईहरुको रङ हुन्छ, तर इन दिस केस यो चाहिँ एब्सोल्युटली राइट हुन्छ। तर त्यसरी चाहिँ एक्जामिनेसनमा कहिले पनि दिमाग नलाउनु होला। ओके, बट एनीवे यो कसरी गर्ने हो भन्दाखेरि वी जस्ट सपोज टु व्हिच रैशनल नम्बर शुड बी सब्ट्रैक्टेड फ्रम द सम अफ 3। अब यसलाई के गर्नुपर्छ? 3 divided by 14 प्लस माइनस 4 divided by 7 यो गर्नुस्। ओके, जति भ्याल्यु आउँछ, सपोज यसको भ्याल्यु x आयो अरे, त्यससँग माइनस 13 divided by 21 गरिदिनुस्। जति भ्याल्यु आउँछ अल्टिमेटली तपाईको यसलाई सल्भ गर्नुभयो भने यसको आन्सर माइनस 41/42 हुन्छ। ओके, सिम्पल सल्युसन छ, एकदम केही कम्प्लिकेटेड छैन। अलराइट, ओके, the oxidation reactions that produces heat and light is called what? उहाँले एक्सोथर्मिक गर्नुभएको छ, तर एक्सोथर्मिक होइन यसको आन्सर हुन्छ कम्बसन। कम्बसन इज द करेक्ट आन्सर। ओके, नेचुरल रिजर्भियर अफ फस्फरस कहाँ हुन्छ? फस्फरसको नेचुरल रिजर्भियर रक्स मा। ओके, सो रक्स इज द करेक्ट आन्सर। अप्सन नम्बर बी इज द करेक्ट आन्सर टु दिस क्वेसन। ओके, 10 वटा सक्यो। आई होप यहाँसम्म तपाईहरुको केही प्रब्लम भएको छैन होला। 11th क्वेसन। When was All India Muslim League formed? कहिले भएको थियो? December 30th, 1906 is absolutely correct after the partition of Bengal. Partition of Bengal भइसकेपछि मुस्लिम लीग फर्म भएको थियो। ओके, okay, next question. Which of the following is not among the 3 broad parameters used in Human Development Index? Human Development Index मा प्राय जस्तो हाम्रो जीडीपी क्याल्कुलेट हुँदैन, ग्रॉस डोमेस्टिक प्रोडक्ट क्याल्कुलेट हुँदैन। ओके, हामीले लिदैनौं पैरामीटर्स एज अ पैरामीटर फर क्याल्कुलेटिङ ह्युमन डेभलपमेन्ट इंडेक्स। सो जीडीपी इज द करेक्ट आन्सर। नेक्स्ट क्वेसन। नेशनल डेयरी रिसर्च इन्स्टिट्युट इज लोकेटेड एट करनाल। अप्सन नम्बर डी हरियाणामा छ। करनाल कहाँ छ अरे? हरियाणामा। ओके, अप्सन नम्बर डी इज द करेक्ट आन्सर। ओके, पर्मानेन्ट सेटलमेन्ट। फर्स्ट अफ अल पर्मानेन्ट सेटलमेन्ट कसले इन्ट्रोड्युस गरेको थियो भन्दाखेरि लर्ड कर्नवालिसले गरेको थियो, राइट? 1793 क्रिएटेड द बेंगल एन्ड लेटर इन अदर पार्ट्स अफ इन्डिया। ओके, त्यसको मेन अब्जेक्टिभ के थियो भनेर सोध्दैछ। ओके, टेनेन्ट्स द राइट्स अफ ओनरशिप। ओके, टेनेन्ट्सलाई त राइट दिएको होइन अभियसली, सो अप्सन नम्बर ए त 100% गलत हो। टेनेन्टलाई दिएको हो त ओनरशिप होइन। ओके, एबोलिशन अफ जमिनदारी सिस्टम, नो, दैट इज अल्सो इनकरेक्ट। डेफिनेट प्रोप्राइटरी राइट्स फर द जमिनदार्स, यस, दिस इज एब्सोल्युटली करेक्ट। ओके, बिकज जमिनदार्सको लागि प्रोप्राइटरी राइट्स दियो, किनभने जमिनदार्स त्यो भन्दा अगाडि के गर्दै थियो? रेभेन्यू कलेक्सन मात्रै गर्दै थियो। नाउ विथ दिस पर्मानेन्ट सेटलमेन्ट इन्ट्रोड्युस बाइ लर्ड कर्नवालिस, उनीहरूले के पायो? ओनरशिप राइट्स पनि पायो। ओके, सो अप्सन नम्बर सी यसको करेक्ट आन्सर हुन्छ, प्लिज रिमेम्बर। नेक्स्ट क्वेसन। फिलिप कोब्स एडभोकेट्स द रिलेशनशिप बिट्विन के को लागि? अनइम्प्लोइमेन्ट अनि इन्फ्लेसन। ओके, अनइम्प्लोइमेन्ट र इन्फ्लेसनलाई देखाउनुको लागि कर्वलाई के भन्छ? फिलिप्स कर्व। अप्सन नम्बर बी इज द करेक्ट आन्सर। ओके, 3 of the following 4 are equivalent. Find out which one is not equal to them. Okay, यसलाई कसरी गर्नुपर्छ भन्दाखेरि look, this looks difficult, it looks complicated, but it exactly यति बेसी complicated पनि छैन। हेर्नुस् के गर्नुपर्छ भन्दाखेरि सिम्पल हो। b स्क्वायरले b स्क्वायर क्यान्सल गर्यो, करेक्ट? 3ab र 2ab ले क्यान्सल गर्यो, के रह्यो यहाँ? a स्क्वायर अनि माइनस ab, करेक्ट? a स्क्वायर माइनस ab। यसलाई पनि गर्नुस् त, सेम रहन्छ। लाइक फर एक्जाम्पल b स्क्वायर क्यान्सल, यो 4ab र 3ab क्यान्सल गरेपछि a स्क्वायर माइनस के हो? ab रह्यो हैन? 4ab माइनस 3ab इज ab, यो दुईटा क्यान्सल भइहाल्यो। अब यसलाई पनि गर्दाखेरि सेम हुन्छ, a स्क्वायर माइनस ab, तर यसलाई तपाईले क्यान्सल गर्दाखेरि यो भिन्दै आउँछ। ओके, सो यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी,
करेक्ट एन्सर हुन्छ ओके प्लिज ट्राई एन्ड डु दिस कति बेसी सजिलो छ इट इज नट भेरी डिफिकल्ट ओके इन्फेक्सन्स अफ एस्करिज युजली अकर्स बाई के हो भन्दाखेरि इटिङ इम्पर्फेक्टली कुक पर्क होइन मस्किटो बाग ड्रिङ्किङ वाटर कन्टामिनेटेड एग्स यो त कति यहाँ दिएकै छैन अप्सन्समै दिएको छ अप्सन्समै दिएको छ ओके लिमिटको क्वेसन छ यसमा के गर्नु पर्दैन यसमा हामीले सिम्पली के गर्नुपर्छ एक्स को जग्गामा 3 राखिदिनुपर्छ सो 3 + 3 एन्सर कति हुन्छ 6 अप्सन नम्बर बी इज द करेक्ट एन्सर टु दिस क्वेसन ओके सिम्पल क्वेसन नाउ मुभिङ अहेड इन्डियन एग्रिकल्चरल रिसर्च प्राय जस्तो लिमिटको क्वेसन आजकल आउँदैन पनि किनभने मेन्सन यो त 2013 को होला आई गेस राइट 2012-13 को बिकज तपाईहरुको एसपीएससी को वेबसाइटमा के छैन भन्दाखेरि क्वेसन बैंक प्रपरली दिएको छैन सो इट्स भेरी डिफिकल्ट हैन एउटा स्टुडेन्ट वाज काइन्ड इनफ टु सेन्ड मी दिस सो अन्डरस्टुड सो तर अब मेबी के अरे एक्जाम पनि नभएर पनि होला यु नेभर नो बट एसपीएससी लाई रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज क्वेसन बैंक चाहिँ प्रोभाइड गरिदिनु होला सो दैट इट इज इजियर फर अस टु के अरे एक्जाम कस्तो खालको आउँछ पेपर आउँछ त्यो एनालाइसिस गर्नु सजिलो हुन्छ नि हामीलाई सो त्यो प्लिज प्रोभाइड गरिदिनु होला सजिलो पाराले जसरी यूपीएससी को हामीलाई दिन्छौं हैन यूपीएससी को अलरेडी अपलोडेड हुन्छ सो इट्स भेरी इजी नो डब्ल्यूबीसीएस को पनि हुन्छ तर एसपीएससी को चाहिँ त्यति बेसी छैन सो एनीवे व्हाट कैन वी डू लिमिट को के अरे क्वेशन्स बाट प्राय जस्तो आउँदैन पनि क्लास 10 सम्म मात्रै हो यो लिमिट क्लास 11-12 को च्याप्टर हो के एनीवे Indian Agricultural Research Institute is located at where? It is located at New Delhi. New Delhi ma cha. What is the chemical name of quick lime? Calcium oxide is the correct answer. Calcium carbonate, haina. Calcium carbonate and calcium oxide. CaO. Calcium oxide. Okay, option number A. 20 bhayo. Next. That's the best quality of iron ore and its deposits in India are the largest. Kyo? Hematite. Option number C is the correct answer. Hematite. Okay. Okay. A way of representing heights and slopes which lines drawn on the map connecting all the places of equal heights above mean sea level. Okay. यस्तो खालको क्वेशन्सहरु यदि सोध्दै छ भने तपाईहरुको लागि आइसोथर्म आइसोबार्सहरु पनि जियोग्राफीबाट बहुतै इम्पोर्टेन्ट हुन्छ त्यसको लागि एकपल्ट रिभिजन गर्नु होला ओके मैले हुन त युट्युबमा अलरेडी बनाइसकेको छु आइसोथर्म आइसोबार्स मैले पेड ब्याचेसमा पनि गरिसकेको छु ओके किनभने यस्तो खालको क्वेशन सोध्दैछ नि त यसको आन्सर हुन्छ के हो कन्टुर ओके कन्टुर म्यापिङ भन्छ अप्सन नम्बर ए यसको करेक्ट आन्सर हुन्छ तपाईहरु अब यो क्वेशन त रिपिट हुँदैन तर यस्तै खालको रेस्पेक्टमा आइसोथर्म्स आइसोबार्स यो सबै क्वेशन्सहरु आउन सक्छ सो प्लिज बी माइन्डफुल अफ दैट नेक्स्ट क्वेशन व्हिच one of the following sectors provide most of the employment in Delhi, Mumbai, Chennai and Kolkata अब हेर्नुस् दिल्ली मुम्बई चेन्नई कोलकाता यो सबै के मेट्रो सिटी छ मेट्रो सिटीजमा मान्छेले एग्रिकल्चर त डेफिनेटली नै गर्दैन सर्भिस सेक्टर हुन्छ राइट सो सिम्पल लजिक कुरा हो सर्भिस सेक्टर इज द करेक्ट आन्सर ओके ऑप्शन नंबर डी Fundamental duties are mentioned in which of the articles or article of the constitution हेर्नुस् fundamental duties was not originally part of the original constitution को fundamental duties part थिएन बादमा आएको त्यही भएर amendment ए लेखेको छ हैन सो 51A यति सजिलो क्वेशन्स त डेफिनेटली नै आउँदैन अब आयो भने फन्डामेन्टल राइट्स फन्डामेन्टल ड्युटीज के हो एक्ज्याक्टली सबै याद हुनुपर्छ डीपीएसपी ओके सो प्लिज रिमेम्बर दैट सो 24 को आन्सर हुन्छ अप्सन नम्बर सी आर्टिकल 51A ओके व्हिच अमंग This is one of the important passes of East Sikkim. नाथुला पास हुनुपर्ने हो राइट तर यहाँ त अप्सन थिएन सो व्हाट डिड आई डू आई जस्ट गुगल इट अनि गुगलमा चाहिँ के भने गुगल जीले के भन्नुभयो भन्दाखेरि जेलेप ला पास भन्नुभयो सो प्लिज एकपल्ट हेर्नु होला यसको आन्सर ओके हु इज द फाउन्डर अफ आर्य समाज स्वामी दयानन्द सरस्वती ओके ऑप्शन नंबर सी इज द करेक्ट आन्सर व्हिच अफ द फलोइङ मेथड इज नॉट यूज्ड ओके प्लिज रिमेम्बर यहाँ नॉट यूज्ड फर प्रिभेन्सन अफ रस्टिङ प्राय जस्तो कसरी हुन्छ वाटर अनि पानीसँग एक्सपोज भयो भने रस्टिङ हुन्छ सो त्यसलाई हटाउनको लागि मान्छेले के गर्छ पेन्टिङ गर्छ पेन्टिङ इज डेफिनेटली करेक्ट आन्सर प्लास्टिक कोटिङ गर्छ अल अफ द अबभ भने इलेक्ट्रोलाइसिस गर्दैन ओके इलेक्ट्रोलाइसिस इज नट युज फर प्रिभेन्सन अफ रस्टिङ इनफ्याक्ट रस्टिङ भइसकेपछि इलेक्ट्रोलाइसिसको प्रयोग हुन्छ रस्टिङ भइसकेपछि तर प्रिभेन्ट गर्नको लागि पेन्टिङ प्लास्टिक कभर्स त्यस्तोहरू ओइलहरू लगाउँछ ओके एनीवे व्हिच अफ द फलोइङ इज इमल्सिफाइङ एजेन्ट को मतलब बुझ्नु पर्यो नि त पहिला इमल्सिफाइङ एजेन्ट भनेको यस्तो खालको दुईटा कम्पाउन्ड हो जुन चाहिँ एकअर्कासँग मिल्दैन त्यसलाई मिलाउने काम गर्छ ओके एक्जाम्पल के हो भन्दाखेरि पानी अनि ओइल पानी ओइलमा चाहिँ तपाईले पानी हाल्नु भयो भने के भन्छ मिल्दैन नि बिकज अफ द डेन्सिटीको के अरे डिफरेन्सले गर्दाखेरि मिल्दैन ओके तर इमल्सिफाइङ एजेन्टले गर्दाखेरि चाहिँ मिलाउने काम गर्छ ओके सो यसको करेक्ट आन्सर के हुन्छ सोप हुन्छ बिकज सोपमा के हुन्छ ओइल पनि हुन्छ अनि अरु इन्ग्रेडिएन्ट्सहरु पनि हुन्छ ओके सो एनीवे ऑप्शन नंबर सी इज द करेक्ट आन्सर हु इज द करेक्ट चीफ मिनिस्टर अफ जम्मू एन्ड कश्मीर अहिले पनि वही हुनुहुन्छ के हो उसको नाम उमर अब्दुल्ला ऑप्शन नंबर ए इज द करेक्ट आन्सर टु दिस क्वेशन
Now 5 years ago Sagar was okay. Please try and calculate this. Okay, यसको आन्सर हुन्छ option number A. Okay, 25 years 50 years यो क्याल्कुलेट गर्नु होला सजिलै छ एकपल्ट भ्याल्युज हालेर क्याल्कुलेट गर्नु अप्सन नम्बर ए हुन्छ यसको आन्सर व्हाट इज द लेन्थ अफ द रोप ओके यसमा के गर्नुपर्छ यो कति सजिलै छ हामीलाई सर्कल त पहिला त पढ्नु भएको होला नि सर्कल ह मेन्सुरेसनमा पढ्नु भएको छ के हुन्छ यसको लेट मी डु दिस व्हाट इज द लेन्थ अफ द रोड बाइ विच द काउ मस्ट बी के हो यो tethered in order that it may be able to graze in an area दिएको छ बेसिकली यो काउ हरे सपोज हैन चारटा खुट्टा हुन्छ नि काउको यो रोप छ अब यसमा ग्रेज हुनुपर्ने सो दैट मीन्स व्हाट सर्कलको एरिया देख्छ पाई r स्क्वायर पाईको भ्यालु कति हुन्छ 22/7 r स्क्वायर यसको भ्यालु कति छ 616 मीटर स्क्वायर सो प्लिज सल्भ दिस यस r स्क्वायर इज इक्वल्स टु 616 मीटर अनि इन्टु 7/22 सल्भ गर्नुभयो भने r इज इक्वल्स टु कति हुन्छ 14 मिटर्स यसको क्याल्कुलेट हुन्छ यसरी सल्भ गर्नु होला प्लिज ओके सजिलै छ 14 meter is the correct answer to this question okay next alpha particle beta particle gamma okay having the same energy their penetration power मा alpha सबभन्दा कम्ती हुन्छ that means सबसे ज्यादा कसको हुन्छ गामा को त्यसको बाद बीटा को त्यसको बाद अल्फा को ओके सो के छ गामा बीटा अल्फा ओके अल्फा alright 33 dash is called the inner Himalayas Gangotri Yamunotri Krishna Kaveri okay Himadri is the correct answer as per the given option anyway 2020 in 2013-14 the maximum yield per hectare of sugarcane was achieved by okay this is the current affairs को class यो चाहिँ अब current affairs को question थियो 2013 मा post को भएको थियो we don't know एकपल्ट गएर हेर्नु होला okay anyway sugarcane प्राय जस्तो यसो दिमाग लगाउँदा उत्तर प्रदेशमै हुन्छ सो यसको आन्सर उत्तर प्रदेश हुन सक्छ but anyway एकपल्ट हेर्नुस् select the incorrect statement of the sound wave okay यो त मैले अलरेडी कभर पनि गरिसकेको छु YouTube मै छ sound waves हरु अलरेडी कभर गरेको छु sound waves are longitudinal waves absolutely correct sound waves don't require a medium no it does require a medium solid liquid or gas मा मात्रै जान्छ sound waves okay sound waves don't travel far yes absolutely correct dissipated easily हुन्छ sound waves travel faster in the water than in air okay obviously correct सबसे fastest कहाँ हुन्छ solid मा हुन्छ सबसे fastest solid मा हुन्छ so यसको आन्सर हुन्छ अप्सन नम्बर बी sound waves does require a medium okay require गर्छ does okay the value of k so that 2/3 k and 5/8 okay यसमा के गर्नुपर्छ यसमा ट्रेडिशनल मेथडले गरे भने पुरा बेसी ढिलो हुन्छ ओके सो अप्सन हामीले अप्सन त दिएकै छ नि त सो व्हाट क्यान वी डु इज लाइक 3 लाई 2 ले डिवाइड गर्नु 0.666 आउँछ ओके सो b को भ्यालु 0.66 so obviously त्यो भन्दा बेसी हुनुपर्छ so that means when you divide 23/24 यो भन्दा कम्ती आउँछ सो यो भन्दा बेसी जुन चाहिँ आउँछ त्यो यसको आन्सर हुन्छ के सो यसको आन्सर हुन्छ इफ आई एम नट मिस्टेकन यसको आन्सर हुन्छ 43/32 ओके बट प्लिज चेक एकपल्ट चेक गर्नु होला ओके आई फरगट कति मैले सल्भ गरेको थिए 43/32 हुन्छ जस्तो लागेको थियो मलाई एनीवे प्लिज सल्भ ओके The framing of the Constitution of India, which of the following was not borrowed from US Constitution? Okay, US Constitution of fundamental rights, impeachment, removal of Supreme Court, High Court, federation with strong center. No, why? यो हुँदैन भन्दाखेरि because के अरे अमेरिका युनाइटेड स्टेट्स अफ अमेरिकामा स्टेटको पनि आफ्नै लेजिस्लेसन छ आफ्नै ल छ आफ्नै फ्ल्याग पनि छ सो अभियसली स्ट्रङ सेन्टर त हुने कुरै आउँदैन सो लजिकले पनि हामीले यो क्वेसन सल्भ गर्छौँ डी हुन्छ यसको करेक्ट आन्सर ओके The total number of seats in Lok Sabha and Rajya Sabha, respectively, including the nominated member, is what? Okay, 543 to 45. Option number D, correct answer. Which of the following is the primary consumer of maize in ecosystem? Lion, the definitely oina. Okay, wolf pani oina. Phytoplanktons, yo the प्राय दोस्तो aquatic ecosystem मा आउँछ. Grasshopper is the correct answer. Okay, option number B. Okay, 40. Transpiration will be fastest when the day is cool, humid, and windy. Hot, dry, and windy. Okay, option number C is the correct answer. Hot, dry, windy भएको बेलामा ट्रान्सपिरेसन पुरा बेसी स्पिडमा हुन्छ ओके ओके द किङ क्वीन एन्ड द ज्याक अफ क्लब्स आई एम श्योर म्याक्सिमम नम्बर अफ स्टुडेन्ट्स यस्तो खालको क्वेशन्सलाई त एकदम एलिमिनेट गरिहाल्छन् होला तर प्लिज ट्राई एन्ड सल्भ दिस ओके द किङ क्वीन एन्ड ज्याक अफ क्लब्स आर रिमुभ फ्रम द डेक अफ कार्ड्स एन्ड देन वेल सफल्ड ओके हामीलाई थाहा छ नि तीनटा रिमुभ भएको छ कार्ड्स कति हुन्छ कार्ड्समा कतिवटा हुन्छ 52 वटा -3 कति हुन्छ 49 50 51 52 49
सो एन्सरमा डिभाइडेड बाई 49 त 100% हुन्छ नि त करेक्ट सो कहाँ छ यहाँ मात्रै छ एनीवे त्यो मात्रै नगरौँ न ऱ्यान्डम रिमेनिङ कार्ड्स ओके कति हुन्छ 13 minus 3 13 minus 3 कति हुन्छ 10 सो माथिपट्टि के हुन्छ 10 by 49 यो अप्सन नम्बर डी इज द करेक्ट एन्सर टु दिस क्वेसन ओके सो 13 minus 3 किनभने क्लब्स कतिवटा हुन्छ 13 कतिवटा निकाल्यो 3टा सो कति रहेको 10 अन्डरस्टुड टोटल नम्बर अफ कार्ड्स कति हो 52 50 मा 3टा निकाल्यो कति रहेको 49 सो भेरी सिम्पल okay it looks complicated but it's simple which of the following is used on mobile phone screens okay I had no idea about this मैले गुगल गरेको थिएँ यसको आन्सर हुन्छ EDM tin oxide okay okay minimum support price is recommended by what it is National Statistical Organization okay Commission for Agriculture Cost and Practices option number C the outcome of the total transactions of the economy with the outside world the other balance of payment BOP हुन्छ okay balance of payment total import total export anyway in order to understand the demographic characteristics of any area one needs to know what pattern of population distribution and density birth rate and death rate okay students may get confused between these two our territorial distribution makes no sense none of the above पनि हैन so यसको आन्सर हुन्छ pattern of the population distribution and density okay this is pretty much in news yes with respect to this question यसमा question frame हुन सक्छ so please remember this okay यो particular topic demographic dividend हो कि डेमोग्राफिक डिभिडेन्ड होइन सो त्यसको लागि लङ एन्सर पनि प्रिपेयर गर्नु होला युपीएससी पढ्नु हुँदैछ भने सो इट्स इम्पोर्टेन्ट ओके हु वाज द को विनर अफ द नोबेल पीस प्राइज 2013 along with Malala Yousafzai को थियो कैलाश सत्यार्थी राइट कैलाश सत्यार्थी वाज फ्रम भारत कैलाश सत्यार्थी बाल गंगाधर तिलक इज आल्सो नोन एज फादर अफ इंडियन अनरेस्ट ऑप्शन नंबर ए एब्सोल्युटली करेक्ट हो फादर अफ रेभोल्युसनरी थट्स भगत सिंह लाई भनिन्थ्यो हैन Which state in India has become the first to fix minimum education qualifications from panchayati polls? Okay. एउटा ह्याक सिकाएको थिएँ मैले स्टुडेन्ट्सहरूलाई पेड ब्याचमा तर त्यो ह्याक यदि त्यो मेरो नानीहरूले गरेको थियो भने रङ हुन्थ्यो यसको आन्सर ओके एनीवे आई विल नट बी रिभिलिङ द्याट ह्याक राइट नाउ टु यु गाइज एन्ड 48 को आन्सर हुन्छ अप्सन नम्बर सी राजस्थान ओके उहाँले पनि केरला गर्नुभएको थियो बट आन्सर इज राजस्थान इफ x plus 1 is the factor of x square minus 3x plus 3a minus 7 find the value of a so what do we do simple यसमा के गर्नु पर्दैन simple fx देख्छ त so x को भ्यालु -1 लगाएर सबैमा हेर्नुस् ओके -1 to the power of 2 minus 3a minus 1 plus 3a minus 7 यो गर्नुभयो भने तपाईको आन्सर आउँछ अल्टिमेटली 1 ओके अप्सन नम्बर बी इज द करेक्ट आन्सर नाउ 49 नो आज 50 लास्ट क्वेसन गरौँ ल आज त्यसको बाद 100 वटा क्वेसन भोलि नै गरौँ ल बिकज आज आई एम क्वाइट इन अ हरी so that's the reason okay which of the following is not an all India services as per the provisions of the constitution okay in Indian police service Indian forest service Indian revenue Indian administration very simple right Indian revenue service के हो सेन्ट्रल को all India होइन okay central services हो okay option number B is the correct answer so let's stop this session आज यति नै विराम गरौँ भोलि म के अरे कम्प्लिट गरिदिन्छु कि so with this thank you all very much for attending this class I'll meet you in the next class and yes please very important if you have not yet subscribed to Onboard Digital class please go ahead and subscribe okay thank you all very much